नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। सरकारले आदिवासी जनजातिको हितका लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको प्रधानमन्त्री देउवाको भनाई। आदिवासी जनजातिको उत्थान नभई मुलुक समृद्ध बन्न नसक्ने दावी। असमान ढंगले कर्मचारीको तलब बढाएको भन्दै अर्थ मन्त्रालयमा नासोहरूको धरना। तल्लो स्तरका कर्मचारीको तलबमा असमान वृद्धि भएको भन्दै आन्दोलन। नेताको आडमा विकास निर्माण रोक्ने ठेकेदारलाई तह लगाउने भौतिक पूर्वाधार मन्त्री राईको चेतावनी। वैज्ञानिक भाडादर सरकार, निजी क्षेत्र र विज्ञहरू राखेर लागू गरिएको दावी। इजरायल र प्यालेस्टाइनका विद्रोही समूहबीच संघर्ष विरामको घोषणा। भिडन्तका क्रममा इजरायलमा 51 जनाको मृत्यु भएको दावी। र नव राष्ट्रिय खेलकुद निर्धारित मितिमै हुने राखेपा सदस्य सचिव घिसिङको भनाई। प्रतियोगितामा 36 खेलका 407 इभेन्टमा खेल हुने। सुरु गरौं प्रधानमन्त्री देउवाको भनाई सम्बन्धी समाचारबाट। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले आदिवासी जनजातिको हितका लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानमा उल्लेख भए अनुसार उनीहरूको हक, अधिकार र सुविधा दिलाउने कार्यमा पनि सरकार सदैव क्रियाशील रहेको बताउनुभयो। आदिवासी जनजातिहरूको पहिचान गर्ने र उनीहरूको भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नका लागि आफू नेतृत्वको विगतमा बनेको सरकारले नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको उहाँले स्मरण गराउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूलाई राज्यको कुनै पनि अवसरबाट वञ्चित हुन नदिन सम्बन्धित सबै पक्षले मिलेर काम गर्न आवश्यक रहेको पनि बताउनुभयो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाट आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्बन्ध गर्ने कार्यको थाल्ने मेरो नेतृत्वको सरकारले गरेको मैले स्मरण गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको उत्थान नभई मुलुकलाई समृद्ध बनाउने सपना यथार्थमा परिणत नहुने कुरालाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबै आदिवासी जनजातिहरूको उत्थान गरेर मात्रै मुलुकको समुन्नति हुने भएकाले कांग्रेसले त्यस विषयमा गम्भीर भएर काम गरिरहेको दावी गर्नुभयो। उहाँले एमालेले अघि सारेको समृद्ध मुलुक बनाउने अभियानमा आदिवासी जनजातिहरू अटाउन नसक्ने जिकिर समेत गर्नुभयो। कांग्रेसले मात्रै उनीहरूको हक, अधिकार र सुविधाका लागि काम गरिरहेको महामन्त्री थापाको भनाइ थियो। अतिवादी कोणबाट पनि नेपालको आदिवासी जनजाति आन्दोलनलाई बचाउनु पर्नेछ र नेपालको प्रतिगामी र समर्पणवादी कोणबाट पनि हाम्रो आदिवासी जनजाति आन्दोलनलाई बचाएर नेपाली कांग्रेस पार्टी, जसको स्थापना कालदेखि नै यो सन् 11 भएर गयो, यो भन्दा अगाडि समुन्नत नेपाल निर्माण गर्ने यात्रामा समृद्धिभन्दा यो आधारभूत रूपमा फरक छ। समुन्नत नेपालभित्र मात्रै नेपालको आदिवासी जनजाति आन्दोलनले अहिलेसम्म प्राप्त गरेको उपलब्धिहरूको रक्षा हुन्छ। महामन्त्री थापाले आफ्नो पार्टीले जनजातिहरूको पहिचान मेटिन नदिन संविधान निर्माणको बेलामा पनि नेतृत्वदायी भूमिका निर्वाह गरेको बताउनुभयो। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले चुनावी तालमेलको खाका बनाउन गठन गरेको कार्यदलको संयोजकमा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला चयन हुनुभएको छ। सोमबार बसेको कार्यदलको बैठकले कांग्रेसका पूर्व महामन्त्री सिटौलालाई संयोजक चयन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्यदलले सीट बाँडफाँडको खाका बनाएर सत्ता गठबन्धनको शीर्ष नेताहरूलाई बुझाउने बताइएको छ। गठबन्धनको अर्को बैठक साउन 26 गते दिउँसो 4 बजे बस्नेछ। पछिल्लो 24 घण्टामा थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुसार 5351 जनाको परीक्षणमा 934 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2862 जनाको पीसीआर परीक्षण गर्दा 498 जना र 2489 जनाको एन्टिजेन परीक्षण गर्दा 436 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यही
अवधिमा 470 जना कोरोना संक्रमितको निको भएका छन्। अहिले नेपालमा 5686 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 32524 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना महामारीको चौथो लहर नेपालमा अझै 1 महिना रहने निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD-ले हालै गरेको एक अध्ययनले 3 हप्तासम्म संक्रमण बढ्दै जाने, त्यसपछि उच्च बिन्दुमा केही समय स्थिर रहने र भदौको अन्तिम साताबाट मात्र संक्रमण घट्दै जाने देखाएको छ। चौथो लहरमा दैनिक 8000 जनासम्म संक्रमित हुन सक्ने EDCD-को अनुमान छ। हिजो आज दैनिक संक्रमित संख्या 1000 भन्दा कम छ। संक्रमण 3 हप्तापछि मात्रै ओह्रालो लाग्दै जाने आकलन गरिएको छ। अबको 2 हप्ता कोरोना संक्रमण उच्च बिन्दुमा पुग्ने र त्यसपछि घट्दै जाने अनुमान स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीको छ। यस्तै अबको 2 हप्तापछि मृत्युदर बढ्ने आकलन गरिएको छ। मन्त्रालयको पछिल्लो विवरण अनुसार 73,51,695 जनाले मात्रै बुस्टर डोज लगाएका छन्। समान ढंगले कर्मचारीको तलब बढाएको भन्दै नासोहरूले अर्थ मन्त्रालयमा धरना दिएका छन्। सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालय अगाडि काठमाडौँ, भक्तपुर र ललितपुरका नायब सुब्बाहरूले कर्मचारीको तलब समान ढंगले बढाउन माग गर्दै धरना दिएका हुन्। आइतबार सार्वजनिक भएको तलब मानमा बजेटको घोषणा विपरीत तलब बढाएको भन्दै नायब सुब्बा र त्यसभन्दा तल्लो तहका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। यस विषयमा आन्दोलित कर्मचारी र अर्थ मन्त्रालयका अधिकारीहरूबीच छलफल भइरहेको र आफ्ना माग पूरा नगरे भोलिबाट झनै सशक्त रूपमा आन्दोलनका कार्यक्रम गर्ने आन्दोलित जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा गोविन्द प्रसाद कोइरालाले बताउनुभयो। सुब्बा भन्दा माथिका कर्मचारी र सुब्बा सहित त्यो भन्दा तल्लो स्तरका कर्मचारीको तलबमा असमान वृद्धि भएको भन्दै आन्दोलनमा उत्रिएको उहाँको भनाइ थियो। अन्याय परिया छ। खरदार भन्दा मुनि, सुब्बा भन्दा मुनिका कर्मचारीहरू अहिले तलब वृद्धिको हिसाबमा जुन सरकारले चोर बाटोबाट अफिसर भन्दा माथिका कर्मचारीहरूको तलब वृद्धि गरेको छ, यसमा चाहिँ हाम्रो सहमति छैन। त्यही हिसाबले हाम्रो पनि तलब बढाउनु पर्यो। अधिकृतको तलब बढेको अथवा त्योभन्दा माथिका कर्मचारीको तलब बढेको विषयमा हाम्रो कुनै आपत्ति होइन। हाम्रो पनि त्यही हिसाबले चाहिँ तलब अगाडि बढाइदिनु पर्यो भन्ने हाम्रो माग हो। त्यही मागको चाहिँ सम्बोधन होस् भनेर आज हामी कार्यालय समयमा यहाँ धरना दिन आएको। उनीहरूले सरकारले चोरबाटोबाट तलब वृद्धि गरेको भन्दै समान तलब वृद्धिको माग गर्न अर्थ मन्त्रालय घेराउ गर्नु परेको बताएका छन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। गृह मन्त्रालयले अपमानजनक शब्द प्रयोग गरी नागरिकता जारी नगर्न र यसअघि जारी भएका नागरिकता पनि सम्बन्धित व्यक्तिले सच्याउन चाहे सच्याइदिन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। अपमानजनक नामहरू राखी नागरिकता प्रमाणपत्र जारी भएको बारे समाचार सार्वजनिक भएपछि गृह मन्त्रालयले यस विषयमा ध्यानआकर्षण भएको जनाएको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले सोमबार विज्ञप्ति जारी गरी अपमानजनक शब्द प्रयोग गरी नागरिकतामा व्यक्तिको नाम र थर जनिने गरी नागरिकता प्रमाणपत्र जारी नगर्न र अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकता प्रमाणपत्रमा सम्बन्धित व्यक्तिले सच्याउन माग गरेमा आवश्यक प्रक्रिया पूरा गरी सच्याउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। नेपाली कांग्रेसका नेताहरू देशभर तालमेलको पक्षमा देखिएका छन्। सीट बाँडफाँडका लागि बनेको कार्यदलको बैठक बस्नु अघि कांग्रेसले सोमबार बिहान पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक राखेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेताहरूले अधिकांश स्थानमा गठबन्धनका उम्मेद्वार जित्ने गरी तालमेल गर्नुपर्नेमा जोड दिएका छन्। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवाले भने यसबारे केही बोल्नु भएन।
नेताहरूले भने 2074 को चुनाव र वैशाख 2079 मा भएको स्थानीय चुनावलाई आधार बनाएर सिट बाँडफाँड गर्नुपर्ने धारणा राखेका थिए। यसैगरी नेपाली कांग्रेसले पार्टीबाट स्थानीय तह निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। यही साउनको 30 र 31 गते काठमाडौँमा प्रशिक्षण कार्यक्रम आयोजना गरिने नेपाली कांग्रेसले जनाएको छ। प्रशिक्षणमा कांग्रेसबाट निर्वाचित देशैभरका जनप्रतिनिधि सहभागी हुनेछन्। यसअघि माओवादी केन्द्र र एकीकृत समाजवादीले पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई काठमाडौँ बोलाएर प्रशिक्षण दिइसकेका छन्। वन तथा वातावरण मन्त्री प्रदीप यादवले नेपाललाई प्लास्टिक प्रदूषण मुक्त बनाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। दक्षिणी एसियाली देशमा रहेका नदी तथा समुद्रलाई प्लास्टिक प्रदूषण मुक्त बनाउन दक्षिण एसिया सहकारी वातावरण कार्यक्रम सासोपले सोमबार आयोजना गरेको कार्यक्रममा मन्त्री यादवले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको प्रतिबन्धलाई कडाइका साथ कार्यान्वयन गर्न आफूले निर्देशन दिएको जानकारी गराउनुभयो। नेपाललाई प्लास्टिक प्रदूषण मुक्त बनाउन आफू मन्त्री भएपछि छोटो समयमै धेरै कामको सुरुवात भएको मन्त्री यादवले दावी गर्नुभयो। आउँदो भदौ 1 गतेदेखि प्लास्टिक प्रदूषण मुक्त बनाउन थप काम हुन गइरहेको उहाँको भनाइ छ। यसैगरी वीरगञ्जमा रहेको सिर्सिया नदीमा भइरहेको औद्योगिक र मानवीय प्रदूषणलाई नियन्त्रण गर्नका लागि मन्त्रालय र माताहतका निकायबाट महत्त्वपूर्ण काम भइरहेको उहाँले बताउनुभयो। मन्त्री यादवले प्लास्टिक जन्य पुष्पगुच्छा तथा माला आयात बिक्री वितरण र भण्डारणमा पनि प्रतिबन्ध लगाएको बताउनुभयो। नेकपा एमालेकी सांसद दिलकुमारी रावल थापाले निर्वाचन सम्बन्धी कानून संशोधन गर्न माग गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले वर्तमान निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले गणतन्त्र र संघीयतालाई बलियो बनाउनका लागि निर्वाचन प्रणालीको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचन प्रणाली महँगो भएको भन्दै स्वच्छ, निष्पक्ष र सरल ढंगले निर्वाचन सम्पन्न हुने गरी निर्वाचन सम्बन्धी कानूनलाई संशोधन गर्नुपर्ने बताउनुभयो। सांसद थापाले संसद जारी रहेको उल्लेख गर्दै चालू संसदबाटै फास्ट ट्र्याकमा कानून संशोधन गर्न सरकार र राजनैतिक दलहरूको ध्यानआकर्षण गराउनुभयो। हामी संघीय संसद चालू रहेको अवस्था छ, त्यसैले हामी अरू विषयमा फास्ट ट्र्याकबाट हामीले थुप्रै विधेयकहरू यहाँ पास गरिरहेका छौं। आज वर्तमान नेपाली जनताले चासो राखिरहेको विषय, जनताले सरोकार गरिरहेको विषय, हाम्रो व्यवस्थासँग प्रत्यक्ष जोडिएको यो विषय निर्वाचन सम्बन्धी कानून हामीले परिवर्तन गर्न जरुरी छ, संशोधन गर्न जरुरी छ। उहाँले निर्वाचनमा विद्युतीय मतदान प्रणाली लागू गर्न निर्वाचन आयोगलाई आग्रह गर्नुभयो। भयरहित रूपमा निर्वाचन सम्पन्न गराउने गरी प्रबन्ध मिलाउन उहाँले आयोगको ध्यानआकर्षण गराउनुभयो। सांसद थापाले भारतमा इन्धनको मूल्य घटेको भन्दै नेपालमा पनि इन्धनको मूल्य घटाउन सरकार समक्ष माग गर्नुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रतिनिधि सभाको बैठक राखेर राज्यको दोहन गरिएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरेपछि सांसदहरूको कार्यकाल समाप्त भएको बताउनुभयो। उहाँले कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राखेर राज्यको दोहन नगर्न आग्रह गर्नुभयो। संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने उल्लेख गरेको भन्दै उहाँले संविधान अनुसार सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्नुपर्ने बताउनुभयो। संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने भनेपछि सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्न पनि जरुरी छ। कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राख्न पाइँदैन, पसल खोल्न मिल्दैन, राज्यको दोहन गर्ने काम बन्द होस्।
उहाँले निर्वाचनको मिति घोषणा गरेपछि सरकार, प्रतिनिधि सभा र प्रदेश सभा कामचलाउ भएकोले दीर्घकालीन महत्त्व राख्ने र प्रभाव पार्ने कुनै निर्णय नगर्न तथा नीति तथा कानून नबनाउन सरकारवाला निकायको ध्यानआकर्षण गराउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले दलित समुदायका व्यक्तिहरूको नागरिकतामा अपमानपूर्वक राखिएको नामहरू सच्याउन माग गर्नुभएको छ। उहाँले दूरदराजका दलित समुदायका व्यक्तिहरूको नाम तत्कालीन प्रशासनले बिगारिदिएको भन्दै उनीहरूको नाम सच्याउन गृहमन्त्रीसँग माग गर्नुभयो। सांसद सुनारले यस्तो त्रुटिहरूको खोजी गर्न राष्ट्रिय दलित आयोग र दलित अभियन्ताहरूलाई पनि आग्रह गर्नुभयो। अनुरोध गर्दछु, यो तुरुन्त सच्याइनुपर्छ र यस्तो खोजी गर्नलाई राष्ट्रिय दलित आयोग अनुगमन गर्न आवश्यक छ। राष्ट्रिय दलित आयोग तुरुन्त पुग्नुपर्छ। अनुगमन राष्ट्रिय दलित आयोगको अनुगमन पुगिरहेको छैन, निगरानी पुगिरहेको छैन। त्यस्तै दलितका सङ्गठनहरू, दलित अभियन्ताहरू अभियानको रूपमा ती बस्तीमा पुग्नुपर्छ। त्यस्ता अपराधीलाई खोजी कडा कारबाही गर्नुपर्छ। उहाँले नागरिकतामा गलत नाम लेखिदिएर दलित समुदायको स्वाभिमानमाथि अपमान भएको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रिय सभाकी सांसद दुर्गा कुमारी गुरुङले खेलाडीहरूलाई पनि पेन्सन दिने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद गुरुङले उमेर हदको व्यवस्था गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सम्मान पाएका खेलाडीहरूलाई शिक्षक कर्मचारीहरूलाई जस्तै पेन्सन दिने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले सबै उमेर समूहका नागरिकका लागि खेल खेल्नका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यानआकर्षण गराउनुभयो। खेलकुद क्षेत्रको विकासले मुलुकको विकास र समृद्धि समेत हुने तथा नागरिकहरू पनि स्वस्थ हुने भएकाले त्यस क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। सांसद गुरुङले युवाहरूलाई सही बाटोमा ल्याउन पनि खेलकुद क्षेत्रमा उनीहरूको सहभागिता गराउन सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। यस अर्थमा खेलकुद प्रतिको आकर्षण बढाउन पर्दछ। खेल मैदानहरू र खेलका साधनहरू व्यापक बनाउनु पर्दछ। खेलाडीहरूलाई सम्मान गरी उनीहरूको हौसला बढाउनु पर्दछ। सांसद गुरुङले युवाहरूलाई परिचालन गरी देशको विकास गर्नुपर्ने आवश्यकता भए पनि सरकारले सोही अनुसारको नीति, कार्यक्रम र बजेट ल्याउन नसकेको गुनासो समेत गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। चिकित्सा शिक्षा आयोगले नेपालमा एमबीबीएस अध्ययन गर्ने विदेशी विद्यार्थीको संख्या बढेको बताएको छ। सोमबार पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेर आयोगले यो वर्ष 265 जना विदेशी विद्यार्थी अध्ययनका लागि भर्ना भएको र यो संख्या गत वर्षको भन्दा 6 गुणा बढिरहेको जनाएको छ। चिकित्सा शिक्षाको पहुँच सामान्य मानिसहरूको पहुँचमा क्रमशः वृद्धि भइरहेको आयोगका सदस्य सचिव डाक्टर भोजराज काफ्लेले बताउनुभयो। उहाँले स्तरीकृत गरिएका मापदण्ड र सूचकको आधारमा विज्ञ समूहबाट चिकित्सा शिक्षा सञ्चालन गर्ने संस्थाहरूको सिट निर्धारण गर्ने पद्धतिको विकास भएको बताउनुभयो। उहाँले नेपालमा एमबीबीएस 21वटा संस्थामा पढाइने गरेको र त्यहाँ 1995 विद्यार्थीले यो वर्ष पढ्न पाउने बताउनुभयो। उहाँले यो वर्ष छात्रवृत्तिमा स्नातक तहमा 2232 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको बताउनुभयो। स्वास्थ्य सदस्य सचिव काफ्लेले एमबीबीएस मात्र 430 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको बताउनुभयो। उहाँले विदेशी विद्यार्थीलाई नेपालमा करिब 1300 सिट दिने गरेको उल्लेख गर्दै एमबीबीएसमा मात्रै 557 जनाले अध्ययन गर्न पाउने बताउनुभयो। नपाउने अवसर छ, त्यही अनुसारले अरू बीडीएसको 163 अरू छँदैछ र करिब 237 अहिले भर्ना भएका छन्। गत सालमा यो कम थियो, 50 जना मात्रै थियो, अहिले बढेको छ, लगभग 5-6 गुणै बढेको छ।
कार्यक्रममा चिकित्सा शिक्षा आयोग अन्तर्गतको योजना समन्वय तथा प्राज्ञिक उड्डयन निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्यले देशमा नर्सिङ पेशालाई व्यवस्थित बनाउन नसक्दा नर्स पढेर बेरोजगार बन्ने मात्रै काम भइरहेको बताउनुभयो। उहाँले नर्सिङ अध्ययन गर्नेले जागिर नपाएको भन्दै उहाँले यसलाई सरकारले थप चासोका साथ लिनुपर्ने बताउनुभयो। 10,000 नर्स बेलायत लगिँदैछ भनेर झुटो हल्ला फैलाएको उहाँको भनाइ छ। कलेजहरू बन्द भएको रिपरकसन चाहिँ क्वालिटी भएन, हस्पिटल भएन भनेर चाहिँ पूर्वाधार पुगेन भनेर आयोले उ गरे हो। त्यसको रिपरकसन चाहिँ अब 10,000 उता जाने भए अब कहाँ यहाँ सुई लाउने मान्छे हुँदैन भनेर त्यो प्रायोजित हङ्गामा हो। त्यस्तै चिकित्सा शिक्षा आयोग अन्तर्गतको मापदण्ड तथा प्रत्यायन निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले 2079 सालमा हलसम्म एमबीबीएस अध्ययन गर्नका लागि 188 जना नेपाली विद्यार्थी विदेश गएको बताउनुभयो। त्यस्तै बीएससी नर्सिङमा 29, एलाइड साइन्समा 66 जना र फार्मेसी अध्ययनका लागि 17 जना विद्यार्थी नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएर विदेश अध्ययनका लागि गएको बताउनुभयो। निर्देशक शर्माले आधिकारिक रूपमा अनुमति लिएर विदेशी नै ठूलो विद्यार्थीको संख्यालाई आयोगले कम गर्न सफल भएको दावी गर्नुभयो। आधिकारिक रूपमा यहाँबाट एलिजिबिलिटी लिएर जाने धेरै ठूलो पपुलेसनलाई हामीले कन्ट्रोल गरेका छौँ, तर अझै पनि विभिन्न माध्यमबाट ललाई फकाई गरेर म मिलाइदिन्छु हजुर पछि मिल्छ। अहिलेको पदाधिकारीको टर्म त 1 वर्ष त हो नि, अब अर्को पटक त अर्कै आउँछन्। काउन्सिलमा पनि हामी भनौँला भन्ने जमात पनि बागबजारमा पनि होला, पुतली सडक पनि होला। उहाँहरू सबैलाई हामी के भन्छौँ भने सिस्टम बसिसकेपछि भोलिको दिनमा कुनै पनि सरकारवाला व्यक्तिले चाहिँ यो रेकर्ड खोज्दाखेरि त पाउँछ। हजुरले यहाँ आएर यो सूचना त हामी सबै तपाईँहरूलाई दिन सक्छौँ भनेपछि यो गतिविधिहरू बिस्तारै कम हुँदै जालान् भनेर हामी विश्वास गर्न सक्छौँ। निर्देशक शर्माले 65वटा चिकित्सा शिक्षा सम्बन्धी अध्ययन अध्यापन गराउने क्याम्पसमा स्तरोन्नति गरी सिट निर्धारण गर्ने सम्बन्धमा आयोगले चाँडै नै कतिवटा शैक्षिक संस्थालाई अनुगमन गरेर अध्ययनका लागि योग्य छन् भन्ने निर्णय गर्ने बताउनुभयो। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङमा विद्युत लाइनको भोल्टेज नियन्त्रण भन्दा बाहिर जाँदा 1 जनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। सोमबार बिहान हाई भोल्टेज लाइन आएको बेला घरको मिटर बक्स बन्द गर्ने क्रममा करेन्ट लागेर स्थानीय अन्दाजी 50 वर्षकी सीता केसीको मृत्यु हुँदा अन्य 4 घाइतेको म्यादी जिल्ला अस्पतालमा उपचार भइरहेको जलजला गाउँपालिकाले जनाएको छ। हाई भोल्टेज लाइन नियन्त्रण भन्दा बाहिर जाँदा धारापानीका करिब 200 घरमा क्षति पुगेको छ। भूमे प्राथमिक विद्यालय नजिकै रहेको ट्रान्समिटरबाट त्यहाँका करिब 200 घरमा विद्युत वितरण भएको थियो। गाउँका करिब 45-50 घरमा पुग्दा सबै मिटर बक्स जलेको हुँदा गाउँका सबै घरका मिटर बक्स जलेको अनुमान गरिएको गाउँपालिकाका अध्यक्ष राजु आचार्यले बताउनुभयो। विद्युत लाइन सर्ट भई स्थानीय प्रताप आचार्यको फर्ममा आगलागी हुँदा 11 बाख्रा मरेका छन् भने अन्य दर्जनौं घाइते भएका छन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाकी सांसद गंगा कुमारी बेलवासेले संवैधानिक परिषद 7 सदस्यीय हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद बेलवासेले राष्ट्रिय सभाका उपाध्यक्ष समेत सदस्य रहने गरी संवैधानिक परिषद 7 सदस्यीय बनाउन सरकारसँग माग गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख गरी 6 सदस्यीय संवैधानिक परिषद रहेको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद बेलवासेले संविधान संशोधन गरी त्यसलाई 7 सदस्यीय बनाउन उपयुक्त हुने तर्क गर्नुभयो। संवैधानिक परिषद सम्बन्धी विधेयक सभामा छलफल भइरहेको उल्लेख गर्दै उहाँले त्यसमा सो व्यवस्था गर्न सबै सांसदहरूको ध्यानाकर्षण समेत गराउनुभयो। अध्यक्षलाई राखेर 7 जनाको व्यवस्था गरियोस् भन्ने म माग गर्न चाहन्छु। यति बेला संवैधानिक परिषद विधेयक हाम्रो हातमा छ। हामी संशोधनको तयारीमा छौं, पास गर्ने तयारीमा छौं। म सबै मान्यज्यूहरूको यसमा ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। सांसद बेलवासेले संवैधानिक परिषदलाई आफ्नो काम सहज ढंगले अघि बढाउन पनि 7 सदस्यीय बनाउन उपयुक्त हुने दावी गर्नुभयो।
नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्री हुँदा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री झाँक्रीले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकास मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको हो। उहाँले आफ्नो कार्यकालमा शहरी विकास मन्त्रालयको टिमले हरेक आयोजना कार्यान्वयनको विषयमा योजना बनाएर काम गरेको बताउनुभयो। झाँक्रीले शहरी विकास मन्त्री हुँदा विकास निर्माण सम्बन्धी महत्वपूर्ण नीतिहरू परिमार्जन गर्ने, आयोजनाको तयारी गर्दा आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिएको बताउनुभयो। उहाँले अहिले पनि आयोजनाले पार्ने प्रभावको विश्लेषण गरेर मात्रै हरेक आयोजनाको तयारी गर्नुपर्ने बताउनुभयो। झाँक्रीले नीतिगत तहमा अनियमितता रोक्नको लागि समिति बनाएर प्रतिवेदन तयार पारेको पनि उल्लेख गर्नुभयो। यो अनियमितताहरूलाई नियमित गर्न के गरेका थियौँ। धन्य 2 दर्जन त मैले समिति नै बनाएको रहेछु। 2 दर्जन त प्रतिवेदनै छन्। 3ले कुनै यो स्पेसिफिक इस्युहरूमा नै अध्ययन गराएको छु मैले, र त्योबाट नै हामीले चाहिँ एउटा पोलिसीमा रिफर्म गर्नलाई, रिपासर गर्नको लागि के काम गरेका थियौँ। उहाँले उपभोक्ता समितिले गर्ने काम गुणस्तरहीन र असार मसन्तमा आएर काम सक्ने गरेकाले अख्तियारले समेत प्रश्न उठाएको बताउनुभयो। आफू मन्त्री हुँदा मन्त्रालयबाट स्वीकृत योजनाहरू सबै सार्वजनिक खरिद प्रक्रियाबाट गर्ने प्रयास गरेको सचिव झाँक्रीको भनाइ थियो। अब आर्थिक समाचार। आइतबार 10 अङ्कले बढेको शेयर बजार नेप्से सोमबार भने दोहोरो अङ्कले घटेको छ। नेप्से 17.68 अङ्कले घटेर परिसूचक 2106.15 बिन्दुमा झरेको छ। सोमबार नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 214वटा कम्पनीको 65,27,414 किता शेयर 2,85,70,72,961 रुपियाँमा कारोबार भएको छ। यसैगरी क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.44 अङ्कले घटेर 406.11 बिन्दुमा पुगेको छ। उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। जलविद्युत, विकास बैंक, अन्य र जीवन बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 20,71,00,000 रुपियाँको शेयर किनबेच भयो। जानकी फाइनान्सको शेयर 4% भन्दा धेरै तथा सामलिङ पावर, एसियन लाइफ इन्स्योरेन्स, कर्णाली विकास बैंक, माउन्टेन हाइड्रो नेपाल र युनाइटेड मोदी हाइड्रोको शेयर 3% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि गुराँस लघुवित्त र हिमालयन हाइड्रोको शेयर 10% बढेको छ। संसदीय समितिले सार्वजनिक यातायातले यात्रुहरूसँग मनलाग्दे भाडा असुल गरेको विषयमा तत्काल संस्थागत संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट मुगलिन र मुगलिन पोखरा सडकको वर्तमान कार्य प्रगतिको विषयमा योजना प्रमुख र भौतिक यातायात मन्त्रीसँगको छलफलपछि समिति सभापति कल्याणी कुमारी खड्काले यस्तो निर्देशन दिनुभएको हो। समिति बैठकमा सभापति खड्काले सार्वजनिक यातायातका सवारी साधनले यात्रुहरूसँग मनलाग्दे भाडा लिने गरेको गुनासो आएको बताउनुभयो। उहाँले सडक सीमा अतिक्रमण गरी सडक सीमा भित्र बनाएका घर टहरा तत्काल हटाउन पनि सरकारलाई निर्देशन दिनुभयो। सभापति खड्काले देशका मुख्य सडकहरूमा बाढी पहिरोको कारण बन्द रहेका सडकमा तत्काल पहिरो हटाउन पनि निर्देशन दिनुभयो। उहाँले राष्ट्रिय गौरव तथा अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तर उन्नतिको काममा भइरहेको ढिलासुस्ती तथा न्यून कार्य प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुगलिन र मुगलिन पोखरा सडक स्तर उन्नतिको कार्य निर्धारित समयमा निर्माण सम्पन्न गर्न निर्देशन दिनुभयो। सडकहरूको निर्माण तथा स्तर उन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुगलिन पोखरा सडक स्तर उन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। सभापति खड्काले वातावरण, प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकास निर्माणको विषयमा तत्काल अध्ययन गरी कानून ल्याउन सरकारलाई निर्देशन दिनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेताको नाम लिएर विकास निर्माणमा बेथिति निम्त्याउने ठेकेदारहरूलाई तह लगाउने चेतावनी दिनुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नेताको नाम लिएर ठेकदारीमा दादागिरी गर्दै विकास निर्माणका काममा बेथिति ल्याउने ठेकदारहरूलाई तह लगाउने चेतावनी दिनुभएको हो। उहाँले मन्त्रालयले त्यस्ता ठेकदारहरूको खोजी भइरहेकाले बिस्तारै ठिक लगाउने बताउनुभयो। मन्त्री राईले ठेक्का लिने तर समयमा नै काम नसक्ने र अन्य विभिन्न बेथिति ल्याउने ठेकदारहरूलाई सरकारले नछोड्ने बताउनुभयो। मन्त्री राईले मन्त्री परिषदले वैकल्पिक सहायक राजमार्गका बारेमा निर्णय गरिसकेकाले अब सहायक राजमार्गको मापदण्ड बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेका छ, त्यसमा बेथिति छ। गल्लीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे भए पनि हामी कार्यान्वयन गर्छौँ। भोलिको दिनमा कम्तीमा वैकल्पिक सहायक राजमार्गको एउटा मापदण्ड बनाएर हामी कार्यान्वयनतिर योजना हाल्ने चाहिँ हामी प्रतिबद्ध छौँ। मन्त्री राईले सार्वजनिक यातायातमा वैज्ञानिक भाडा दरमा बेथिति नभएको बताउनुभयो। उहाँले स्वचालित मूल्य प्रणाली अनुसार नै भाडा समायोजन भइरहेको दावी गर्नुभयो। मन्त्री राईले कहीँ कतै कार्यान्वयन नभएको भए मन्त्रालय तत्काल कडाइका साथ कार्यान्वयन गर्न तयार रहेको बताउनुभयो। उहाँले वैज्ञानिक भाडा दर सरकार, निजी क्षेत्र र विज्ञहरू राखेर लागू गरिएको बताउनुभयो। बढाउन भन्यो भने तिमीहरूले लागू कहिलेदेखि गरेको हो? 7 दिनपछि लागू गरेर 7 दिनपछि मैले चाहिँ त्यो भाडा दर स्वीकृत गरेको, त्यसले चाहिँ कन्टिन्युसली कम्तीमा मिलोस् भनेर चाहिँ मैले रोकेको हो। डिजीले भनेर कम्तीमा हेरौँ कहिलेदेखि लागू गर्यौँ भने यो स्वचालित प्रणाली हो। यसमा कुनै हामीले चाहिँ यसमा स्टेक होल्डरहरू टोटल प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर र चाहिँ यसका सम्बन्धमा विशेष ज्ञान राख्ने समितिबाट तयार गरेर एउटा सिस्टमेटिक ढङ्गले गरिएको विषय हो। त्यस्तै नेकपा एमालेकी सांसद विद्या भट्टराईले विकास निर्माणमा तहगत समन्वयको अभाव रहेको बताउनुभयो। तिनै तहमा आफ्नो क्षेत्राधिकार छैन भनेर पन्छिन संहिताले सजिलो भएको उहाँको भनाइ थियो। उहाँले सार्वजनिक सवारी साधनको भाडा दर स्वचालित नभएर स्वच्छन्द भएको टिप्पणी गर्नुभयो। भाडा वृद्धि भइसके पछाडि बढाउने कुरामा जति सहज हिसाबले बढाउँछौँ, घटाउने कुरामा चाहिँ फेरि के छ, फेरि त्यसमा चाहिँ एउटा खालको रिजिडिटी छ। यसलाई चाहिँ सरकारले नियमन गर्न जरुरी छ र आज यो पब्लिकले प्रश्न गरिरहेछ, खास गरी सरकारले जुन खालको भाडा दरमा एक खालको दर चाहिँ जुन दर निर्धारण गरेको छ त्यो निर्धारण गरेको दर लागू भएको छैन, त्यो लागू गराउने दायित्व फेरि पनि कसको भन्दा सरकारको। त्यस्तै नेपाली कांग्रेसका सांसद सञ्जय गौतमले संहिता आयोसँगै स्थानीय सरकारहरूले डोजर आतंक मचाएको कारण सडकमा ठूलो समस्या भोगेको बताउनुभयो। गरिसकेपछि जुन स्थानीय सरकारहरूले निर्माण गर्यौँ यसले जुन एउटा खालको विकासको गति देखिन्छ गाउँघरमा, त्यसले चाहिँ के भने यो शाखा सडकहरू जुन आज निर्माण भइरहेको छ डोजर आतंक छ, जुन किसिमले हाम्रो आवश्यकताले पनि त्यसलाई निम्त्याइरहेको छ। बैठकमा अधिकांश सांसदहरूले विकास निर्माणको काममा तिनै तहले समन्वय गरेर काम नभएको बताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सुरक्षाकर्मी र गाजा क्षेत्रका विद्रोही समूहका बीचमा भएको भिडन्तका क्रममा कम्तीमा 51 जनाको मृत्यु भएको दावी गरिएको छ। पछिल्लो 3 दिनमा भएको भिडन्तमा 43 जनाको मृत्यु भएको बताइएकोमा इजरायली सुरक्षा फौजले नै 51 जनाको मृत्यु भएको पुष्टि गरेको हो। कुल मृतक मध्ये 24 जना विद्रोही पक्षका लडाकु रहेका छन् भने 27 जना गाजा क्षेत्रका स्थानीय बासिन्दा रहेका छन्। सरकारी पक्षले भिडन्तका क्रममा मृत्यु भएका 11 जना युद्धमा कुनै पनि पक्षबाट संलग्न नभएको जनाएको छ। घटनामा परि केही बालबालिकाको समेत मृत्यु भएको पाइएको छ। गाजा क्षेत्रमा इस्लामिक जिहाद समूहले लामो समयदेखि विद्रोही गर्दै आएको छ।
उनीहरूको विद्रोहका कारण बेला बेलामा दुई पक्षका बीच भिडन्त हुने गरेको छ। पछिल्लो दिनमा भएको भिडन्तलाई अति क्षतिपूर्ण घटनाको रूपमा लिएको छ। दुवै पक्षले यसलाई नराम्रो घटनाको रूपमा महसुस गरेकाले अहिले दुवै पक्षले युद्धविराम घोषणा गरेका छन्। सोमबार मध्यरातीदेखि लागू हुने गरी युद्धविरामको सहमति भएको इजरायलका प्रधानमन्त्री याइर लापिडले पुष्टि गर्नुभएको छ। इजिप्टका मध्यस्थकर्ताहरूको सहयोगमा युद्धविराम भएको खबर थाहा पाएपछि स्थानीय बासिन्दाले खुसियाली मनाएका छन्। यसैबीच संयुक्त राष्ट्रसंघले महासचिव एन्टोनियो गुटेरसले इजरायल र गाजामा भएको युद्धविरामको स्वागत गर्नुभएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङले नव राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा नै हुनेमा कुनै दुविधा नरहेको बताउनु भएको छ। सदस्य सचिव घिसिङले मन्त्री परिषदले मिति तय गरे बमोजिम राखेपा तयारीमा जुटिसकेको उल्लेख गर्दै गण्डकी प्रदेशवासीलाई समेत आफ्नो अपनत्व ग्रहण गर्ने गरी तयारीमा लाग्न आग्रह समेत गर्नुभयो। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले सोमबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले 13औं साग सम्पन्न गरिसकेको पोखरामा धेरै भौतिक पूर्वाधार रहेको उल्लेख गर्दै विभिन्न खेलस्थलको लागि आवश्यक मस्यौदा समेत प्राप्त भइसकेको र छिट्टै टुङ्गोमा पुगिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले असोज 28 देखि कार्तिक 3 सम्म राष्ट्रिय चाडको रूपमा रहेको प्रतियोगितामा 36 खेलका 407 इभेन्टमा खेल हुने जानकारी समेत दिनुभयो। विभिन्न 11 टिम मध्ये कम्तीमा 4 टिमले भाग लिए मात्र सो खेल प्रतियोगिताको रूपमा गणना हुने पनि सदस्य सचिव घिसिङले स्पष्ट पार्नुभयो। समारोहमा निर्वाचनको खास गरिकन केन्द्रीकृत खालको कार्यक्रम जस्तै नोमिनेसन दर्ता गर्ने यावत खालका कार्यक्रमहरू चाहिँ त्यो डेटमा नजुदाइकन राख्नका लागि मैले अनुरोध पनि गरिसकेको छु। सो अवसरमा उहाँले आगामी भदौ 15 सम्म सबै 11वटा टिमले आफ्ना खेलाडीको छनौट गरी राखेपामा पठाइसक्नुपर्ने बताउनुभयो। प्रतियोगितामा एकलतर्फ प्रथम हुनेले 25,000 तथा टिमतर्फ प्रथम हुनेले 15,000 पुरस्कार प्राप्त गर्नेछन्। साथै राष्ट्रिय रेकर्ड भङ्ग गर्नेले 50,000 इनाम पाउनेछन्। प्रतियोगिताको उद्घाटन र समापन पोखरा रङ्गशालामै हुने गरी तयारी भइरहेको सदस्य सचिव घिसिङले जानकारी दिनुभयो। प्रतियोगिताका लागि 10 लाख रुपैयाँ बराबरको ट्रफी बनाउने कार्य जारी रहेको र सो ट्रफी 7वटै प्रदेशमा पुर्याइने र अन्त्यमा जुन टिम च्याम्पियन हुन्छ उसैलाई हस्तान्तरण गरिने तयारी रहेको राखेपाले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतीय प्रशिक्षक मनोज प्रभाकर नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले सोमबार प्रभाकरलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। भारतका पूर्व अलराउन्डर प्रभाकर रणजी ट्रफी विजेता प्रशिक्षक हुन्। प्रभाकरले भारतका लागि 39 टेस्ट र 130 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नु भएको छ। प्रभाकर अफगानिस्तानको बलिङ प्रशिक्षक रहेर काम गरिसक्नु भएको छ। यस्तै उहाँले दिल्ली, राजस्थान र यूपी क्रिकेट एसोसिएसनलाई रणजी ट्रफी जित्नु भएको थियो। 59 वर्षीय प्रशिक्षक प्रभाकरले नेपाली टोलीलाई बलियो बनाउन काम गर्ने बताउनु भएको छ। मुख्य प्रशिक्षक पुबुदु दासानायकेले राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षक विहीन रहेको थियो। विश्वको सबैभन्दा उचाइमा रहेको गल्फ कोर्स लोमान्थाङमा भदौ दोस्रो साता टप अफ द वर्ल्ड गल्फ च्यालेन्ज प्रतियोगिता आयोजना हुने भएको छ। मुस्ताङको लोमान्थाङमा 4,635 मिटर उचाइमा निर्माण गरिएको गल्फ कोर्समा भदौ 11 गते प्रतियोगिता आयोजना हुन लागेको हो। उच्च स्थानको गल्फ कोर्स भए पनि पहिचान पाउन भने बाँकी छ। लोमान्थाङ युवा क्लब र लोमान्थाङ गाउँपालिकाको संयुक्त आयोजनामा मुस्ताङ गल्फ कोर्समा टप अफ द वर्ल्ड गल्फ च्यालेन्ज प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगितामा काठमाडौँ र पोखराबाट गरी 24 पुरुष र 4 महिला खेलाडीको सहभागिता रहने अनुमान गरिएको छ। प्रतियोगिता 3x4 रेभलफोर्ड फर्म्याटमा कुल 9 होलमा खेलाइनेछ। विश्वकै अग्लो स्थानमा रहेको गल्फ कोर्स भारतको सिक्किममा रहेको छ। लोमान्थाङमा प्रतियोगिता आयोजना भएको अवस्थामा नेपालको कोर्सले नयाँ पहिचान बनाउनेछ।
पहिलो पटक आयोजना हुन लागेको प्रतियोगिताबाट गल्फ कोर्सको गुणस्तर पहिचान गर्ने र आवश्यकता अनुसार परिमार्जन गर्दै लगिने आयोजक लोमान्थाङ क्लबले बताएको छ। गल्फ कोर्स गण्डकी प्रदेश सभा सांसद इन्द्रधारा विष्टको सक्रियतामा निर्माण गरिएको हो। सांसद विकास कोर्सको 10 लाख, लोमान्थाङ गाउँपालिका र मुस्ताङका सांसद विष्टको लगानीमा कोर्सको निर्माण भएको हो। भविष्यमा नेपालको खेल पर्यटनका लागि सहयोग पुर्याउने उद्देश्यका साथ गल्फ कोर्सको निर्माण गरिएको र हाई अल्टिच्युडमा खेलाडीलाई अभ्यस्त बनाउने लक्ष्य रहेको बताउनुभयो। नेपाल गल्फ संघका अध्यक्ष टासी घलेले अग्लो स्थानको गल्फ कोर्सको पहिचानका लागि सरकार र विश्व गल्फ महासंघमा पहल गर्ने बताउँदै अग्लो स्थानको गल्फ कोर्सको गल्फको विकासमा सहयोग पुर्याउने बताउनुभयो। अब मौसम सम्बन्धी समाचार। आज राति देशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 र बागमती प्रदेशका केही तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। सरकारले आदिवासी जनजातिको हितका लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको प्रधानमन्त्री देउवाको भनाई। आदिवासी जनजातिको उत्थान नभई मुलुक समृद्ध बन्न नसक्ने दावी। असमान ढंगले कर्मचारीको तलब बढाएको भन्दै अर्थ मन्त्रालयमा नासोहरूको धरना। तल्लो स्तरका कर्मचारीको तलबमा असमान वृद्धि भएको भन्दै आन्दोलन। नेताको आडमा विकास निर्माण रोक्ने ठेकेदारलाई तह लगाउने भौतिक पूर्वाधार मन्त्री राईको चेतावनी। वैज्ञानिक भाडादर सरकार निजी क्षेत्र र विज्ञहरू राखेर लागू गरिएको दावी। इजरायल र प्यालेस्टाइनका विद्रोही समूहबीच संघर्ष विरामको घोषणा। भिडन्तका क्रममा इजरायलमा 51 जनाको मृत्यु भएको दावी। र नव राष्ट्रिय खेलकुद निर्धारित मितिमै हुने राखेपा सदस्य सचिव घिसिङको भनाई। प्रतियोगितामा 36 खेलका 407 इभेन्टमा खेल हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।